नमस्कार भाई बहिनीहरू, म अनुप सर। आज म तपाईहरुलाई एक्सरे सम्बन्धी यसै भिडियोबाट सबै जानकारी दिन चाहन्छु। आशा छ तपाईहरुले आज यो भिडियो हेरिसकेपछि तपाईले एक्सरे सम्बन्धी जति प्रब्लम्सहरु हुन्छ सबै बुझ्नुहुन्छ र त्यसको सम्बन्धी सबै आइडियाहरु तपाईसँग आइहाल्छ, जानकारी एक्सरे सम्बन्धी सबै पाइहाल्नुहुन्छ भन्ने आशा गर्दै म यो भिडियो सुचारु गर्न चाहन्छु। जसमा सबभन्दा पहिला यो एक्सरे सम्बन्धी मैले तपाईहरुलाई के कुराहरुको बारेमा एक्सप्लेन गर्छु त्यो भन्नलाई सबभन्दा पहिला यो टपिकमा हामी एउटा नेचर अफ एक्सरेको कुरा गर्छौं। सबभन्दा पहिला कुरा गर्छौं नेचर अफ एक्सरेको बारेमा, नेचर अफ एक्सरेको बारेमा कुरा गर्छौं। त्यसपछि प्रोडक्शन अफ एक्सरेको कुरा गर्छौं, प्रोडक्शन अफ एक्सरेको कुरा गर्छौं, त्यो पनि कुलाइडल ट्युबको कुरा गर्छौं, कुलाइड्स ट्युबको कुरा गर्छौं। अझै कुरा गर्नु पर्यो भने हामी एडभान्टेज अफ कुलाइड ट्युबको पनि कुरा गर्छौं, एडभान्टेज अफ कुलाइड्स ट्युबको पनि कुरा गर्छौं। त्यसपछि अझै हामी कन्ट्रोल अफ इन्टेन्सिटी, कन्ट्रोल अफ क्वालिटी, प्रोपर्टिज अफ एक्सरे, युजेज अफ एक्सरे, यी सबै कुराहरू आज म तपाईहरुलाई विस्तृत रूपमा सम्झाउँदै जान्छु। त्यसो भए हाम्रो फर्स्ट यदि टपिकको कुरा गर्छु मैले, त्यो के भइहाल्यो हाम्रो नेचर अफ एक्सरेको बारेमा। यो नेचर अफ एक्सरेको यदि कुरा गर्छौँ भने हामी नेचर अफ एक्सरेको बारेमा त हामी प्रोपर्टी यदि थाहा छ भने त्यहीँबाट सबै कुरा आइडिया आइहाल्छ। यदि हामी यसले नेचर अफ एक्सरे भनौँ अ चाहे प्रोपर्टिज, यहीँबाट सबै दुइटै कुरा यहाँबाट क्लियर भइहाल्छ। प्रोपर्टिज अफ एक्सरेको कुरा आइहाल्छ, प्रोपर्टिज अफ एक्सरे। सबभन्दा पहिला म कुरा गरे एक्सरे के हो, एउटा इलेक्ट्रोमैग्नेटिक रेडिएसन हो। इलेक्ट्रोमैग्नेटिक रेडिएसन, एक्सरे के हो एउटा इलेक्ट्रोमैग्नेटिक रेडिएसन, इलेक्ट्रोमैग्नेटिक रेडिएसन या इलेक्ट्रोमैग्नेटिक हामीले यसलाई वेभ पनि भन्न सक्छौँ। कुरा यदि एक्सरे इलेक्ट्रोमैग्नेटिक रेडिएसन हो या इलेक्ट्रोमैग्नेटिक वेभ हो, यसको मिनिङ के आयो कि हामीलाई थाहा छ वेभ त थ्री टाइपको हुन्छ, मेकानिकल वेभ, नन मेकानिकल वेभ र म्याटर वेभ। त इलेक्ट्रोमैग्नेटिक वेभ भन्नु भनेको नन मेकानिकल वेभ हो। नन मेकानिकल वेभ भनेपछि त्यस्तो वेभ जसलाई मिडियमको जरुरी पर्दैन, त्यो बिना मिडियमको के गर्न सक्छ, प्रोपागेट गर्न सक्छ, हिँड्न सक्छ। त हामीले के भन्न सक्छौँ एक्सरे के हो इलेक्ट्रोमैग्नेटिक वेभ हो, जसको वेभलेन्थ के हुन्छ एकदमै सर्ट हुन्छ। यदि हामी रेन्जको कुरा गर्छौँ भने वेभलेन्थ, यदि एक्सरेको वेभलेन्थको रेन्जको कुरा गर्छौँ भने वेभलेन्थको कुरा गर्छौँ भने एक्सरेको त्यो कतिदेखि कतिसम्म त्यसको रेन्ज छ भनेपछि 10^-12 मिटरदेखि लिएर 10^-9 मिटरसम्म हुन्छ यसको वेभलेन्थ, जुन कि एकदमै सर्ट हुन्छ। अब वेभलेन्थ एकदमै सानो भएको कारणले गर्दा हामी के भन्न सक्छौँ, यो यसको पेनिट्रेटिङ पावर के हुन्छ एकदमै हाई हुन्छ। के हुन्छ यसको पेनिट्रेटिङ पावर, पेनिट्रेटिङ पावर हाई हुन्छ। अब किन हाई हुन्छ, किनभने वेभलेन्थ एकदमै सानो, यसको वेभलेन्थ के हुन्छ सानो हुन्छ। अर्को यदि हामी प्रोपर्टीकै या नेचर यसको कुरा गऱ्यौँ भने एक्सरे जुन छ एक्सरेलाई इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड इफेक्ट गर्दैन। एक्सरे यदि इलेक्ट्रिक फिल्डमा र म्याग्नेटिक फिल्डमा पास भइरहेको छ भने इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले त्यसलाई इफेक्ट पार्दैन। सिम्पल्ली यदि यो एरियामा म्याग्नेटिक फिल्ड छ चाहे इलेक्ट्रिक फिल्ड छ भने यहाँबाट यदि एक्सरे आयो भने त्यो सिधा पास गर्छ, त्यसलाई इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले केही फरक पार्दैन, त्यो भनेपछि डेभिएसन हुँदैन, सिधा पास हुन्छ। अर्को यदि प्रोपर्टीको कुरा गर्छौँ भने हामी एक्सरेको, त्यो एक्सरे के छ,
यसको जुन भेलोसिटी हुन्छ त्यो इक्वल टु द भेलोसिटी अफ लाइट हुन्छ भनेपछि एक्सरे को जुन भेलोसिटी हुन्छ इक्वल टु भेलोसिटी अफ लाइट हुन्छ। यसरी हामी एक्सरे को प्रॉपर्टी को कुरा गर्न सक्छम। एउटा एक्सरे इलेक्ट्रोमैग्नेटिक वेव हो, त्यसपछि एक्सरे को भेलोसिटी को कुरा गरे भने लाइट को भेलोसिटी सँग इक्वल हुन्छ, जुन कि हामीलाई थाहा छ भ्याकुम मा 3×10⁸ मीटर पर सेकेंड हुन्छ। त्यसपछि यसको पेनिट्रेटिङ पावर हाई हुन्छ किनभने यसको वेभलेन्थ के हुन्छ एकदमै सानो हुन्छ। वेभलेन्थ को रेन्ज पनि हामीले डिस्कस गरिसक्यौँ। अझै अगाडि कुरा गऱ्यौँ भने यसको यदि फ्रिक्वेन्सी को कुरा गर्छौँ भने भिजुअल लाइट भन्दा यसको फ्रिक्वेन्सी जुन हुन्छ त्यो लगभग 1000 टाइम कति 10³ टाइम्स 10³ टाइम्स के हुन्छ हाम्रो ग्रेटर हुन्छ भिजुअल लाइट भन्दा। त यो भइहाल्यो हाम्रो नेचर अफ एक्सरे को कुरा गरौँ, प्रॉपर्टी अफ एक्सरे को कुरा गरौँ, नेचर अफ एक्सरे या प्रॉपर्टी अफ एक्सरे कुरा गरौँ। त यो प्रॉपर्टीबाट हामीले धेरै कुराहरू एक्सरे को बारेमा बुझिसक्यौँ। अब म तपाईँहरूलाई एक्सरे को प्रडक्सनतिर जान्छु कि एक्सरे को यति त आशा छ यो सबै कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। अब म तपाईँहरूलाई एक्सरे को प्रडक्सन कसरी हुन्छ त्यो कुलाइडर्स ट्युब भनेपछि कुलाइड भन्ने साइन्टिस्टले जुन एउटा इभेक्युएटेड ग्लास ट्युब युज गरेर जुन अगाडि बढ्नुभएको थियो त्यसलाई मैले अगाडि यहाँ तपाईँहरूलाई त्यो के हो कसरी हो त्यो मैले जानकारी दिन चाहन्छु। त्यसले गर्दा सबभन्दा पहिले मैले यसलाई मेटाइसकेपछि अब हामी कुरा गरौँ प्रोडक्सन अफ एक्सरे को बारेमा। अब प्रोडक्सन अफ एक्सरे भनेपछि हाम्रो यदि ट्युबवेल को टपिकमा कुरा गर्छौँ भने हामी यहाँ कुलाइडर ट्युबबाट जान्छौँ, जुन यो कुलाइड्स भन्ने साइन्टिस्टले यो भनेपछि डिजाइन गरेका हुन्। अब उनले यो ट्युब भनेपछि एउटा इभेक्युएटेड ग्लास ट्युब युज गरे, त्यो ट्युबको थ्रुबाट उनले डिजाइन गरेर त्यसबाट कसरी एक्सरे प्रोडक्सन गरे, त्यसको फिगर के हो, त्यो एक्सपेरिमेन्टको त्यो फिगर के हो, त्यसपछि अझै कुरा गर्नु पऱ्यो भने त्यो वर्किङ कसरी गर्छ, कसरी एक्सरे प्रोडक्सन हुन्छ, त्यतातिर जानुको लागि मैले तपाईँहरूलाई सबभन्दा पहिला के कि यो एक्सरे जुन प्रोडक्सन हुन्छ त्यो कुलाइड ट्युब बनाउन गइरहेको छु। त त्यो कुलाइड ट्युब यदि कुरा गर्छौँ भने त हामीलाई थाहा छ त्यो घडीको जुन यो हाम्रो घडीको डायल हुन्छ सेम लगभग त्यस्तै हुन्छ, तर एउटा के हुन्छ इभेक्युएटेड ग्लास ट्युब। तपाईँहरूले हेर्न सक्नुहुन्छ फिगर जुन छ तपाईँहरूले इजिली बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला यहाँदेखि यसरी गरेर घडीको डायल जस्तै यसरी सिम्पल तरिकाबाट तपाईँहरूले बनाउन सक्नुहुन्छ। यो भयो यहाँदेखि अझै यसरी गरेर यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब हामीले के गरिदिने हो यहाँबाट एउटा वायर युज गरौँ र त्यसपछि यहाँ फिलामेन्टको लागि यो राखौँ अनि यहाँ मैले तपाईँहरूले पहिला फिगर बनाउन सिकाइरहेको छु। यहाँबाट मैले एउटा लो पोटेन्सियलको लागि यहाँ एउटा लो पोटेन्सियललाई ब्याट्री सप्लाई गरेर यो फिलामेन्टसम्म जोडिदिए, यहाँ एउटा क्याप लगाउन कुरा गरिरहेको छु। यो फिलामेन्ट हो भने फिलामेन्टलाई एफले डिनोट गरे, यो क्याप हो त्यो क्यापलाई यो क्यापलाई मैले सी लेखेँ। मानिदिउँ यहाँ फिलामेन्टबाट जुन इलेक्ट्रोन्सहरू निस्किन्छ भने त्यसलाई यहाँ फोकस गर्नको लागि हामीले एउटा मेटल टार्गेट युज गर्छौँ, जुन कि 45 यसको जुन यो सर्फेस छ त्यो भनेपछि 45 एङ्गलमा हुनु पऱ्यो र यहाँबाट जुन क्याथोडहरू आउँछ स्ट्राइक गर्छ यो मेटल टार्गेटमा त्यो फोकस गर्नको लागि। यो भयो त्यसपछि यो हिट भइसकेपछि यो के हुन्छ कि पगल्न सक्छ, त्यसले बचाउनको लागि यहाँबाट एउटा कोल्ड वाटर सर्कुलेट गरिन्छ। यो एरोले के बताइरहेछ अझै मैले तपाईँहरूलाई अझै एकछिनपछि डिटेलमा सम्झाउँछु। पहिला म फिगरतिर लागे त यसमा यहाँबाट कोल्ड वाटर पास हुने हो अनि यहाँबाट हट वाटर बाहिर निस्किने हो, यसमा वाटर सर्कुलेट भइरहेको हुन्छ।
यो मेटल टार्गेट भइहाल्यो, यो त यो नामको कुरा गरे भने यो लो पोटेन्सियल भयो। यहाँ ठक्कर खाइसकेपछि एक्सरे यो प्रोडक्सन हुन्छ विन्डोको थ्रुबाट यहाँ बाहिर निस्किन्छ, अनि यो पोइन्टमा आएर के हुन्छ एक्सरे प्रोडक्सन हुन्छ। अब अझै कुरा गर्नु पर्यो भने यसलाई हामी यसको जुन यो क्याथोड छ यो हाई टेन्सन ब्याट्रीसम्म हामी कनेक्सन गर्ने हो, त क्याथोडलाई नेगेटिभ टर्मिनलसँग अनि यताको जुन मेटल टार्गेट छ त्यसलाई पोजिटिभसँग हामीले के गरिदिन्छौँ यहाँ कनेक्सन गरिदिन्छौँ। यो जुन हाम्रो फिगर बनाएँ मैले, यो फिगर के हो एउटा कुलाइड्स ट्युब हो। यो कुलाइड भन्ने साइन्टिस्टले यो डिजाइन गरेको ट्युब हो, जुन कि यो ट्युब के हुन्छ इभेक्युएटर ग्लास ट्युब हुन्छ खाली, जसमा एकदमै लो पोटेन्सियल हुन्छ, यसमा एकदमै लो पोटेन्सियल हुन्छ। अब यो यसको पहिला के कुरा छ त्यसको बारेमा हामी डिस्कस गर्नु पऱ्यो भने, सबभन्दा पहिला यहाँ लो पोटेन्सियलको लागि एउटा ब्याट्री लगाइएको छ, हामीलाई थाहा छ यो सानो नेगेटिभ हुन्छ यो पोजिटिभ हुन्छ सिम्बलमा, लो पोटेन्सियल लगाइएको छ। त्यसपछि यहाँ एउटा फिलामेन्ट लगाइएको छ, यो फिलामेन्ट भनेपछि टङ्गस्टन एलिमेन्ट हो या टङ्गस्टन मेटल भन्न सक्छौँ। यहाँ एउटा क्याप लगाइएको छ, त्यो क्यापलाई हामी सीले डिनोट गर्छौँ, फिलामेन्टलाई एफले क्यापलाई सीले डिनोट गर्छौँ। त्यसपछि यहाँ एउटा मेटल टार्गेट लगाइएको छ, यो पनि टङ्गस्टनबाटै बनाइएको हुन्छ, जुन कि कति 45 एङ्गलमा राखिएको छ यो मेटल टार्गेट। अर्को यहाँ वाटर सर्कुलेट गर्नको लागि एउटा ट्युब लगाइएको छ, त्यो पनि कपर ट्युब हुन्छ, यहाँबाट कोल्ड वाटर पास गरिरहेको छ, अर्कोतिरबाट हट वाटर निस्किरहेको छ। अझै कुरा गर्नु पऱ्यो भने यहाँ हाम्रो एउटा हाई टेन्सन ब्याट्री लगाइएको छ, जसको भोल्टेज लगभग कुरा गर्नु पऱ्यो 50-100 किलो भोल्टसम्म हुन्छ सप्लाई। हामीले आवश्यकता अनुसार त्यो भोल्टेजको रेन्ज घटाउने र बढाउनको लागि युज गर्छौँ। हाई टेन्सन ब्याट्री लगाइएको छ, त यो भइहाल्यो अल एबाउट फिगरको बारेमा। मेन कुरा हामी गर्नु पऱ्यो कसरी वर्किङ गर्छ, कसरी यो कुलाइड्स ट्युबले वर्किङ गर्छ र कसरी एक्सरे प्रोडक्सन हुन्छ त्यो कुरा गर्नु पऱ्यो भने, सबभन्दा पहिला मैले सुरु गरेँ यहाँ यो जुन लो पोटेन्सियल छ भनेपछि यहाँबाट लो पोटेन्सियल भनेको ब्याट्रीबाट हामी भोल्टेज सप्लाई दिने हो, करेन्ट सप्लाई दिने हो। करेन्ट सप्लाई दिने बित्तिकै यो जुन फिलामेन्ट छ त्यो के हुन्छ हिट हुन्छ, हिट भइसकेपछि हामीलाई थाहा छ फिलामेन्टको यो टङ्गस्टन फिलामेन्ट जुन छ टङ्गस्टन छ भने हामीलाई थाहा छ टङ्गस्टन एउटा यस्तो मेटल हो जसको मेल्टिङ पोइन्ट एकदमै हाई हुन्छ र एटोमिक वेट पनि के हुन्छ हाई हुन्छ, रेजिस्टिभिटी पनि के हुन्छ यसको एकदमै हाई हुन्छ। त यो जब यहाँबाट हिट हुन्छ भने यसले के गर्छ यहाँ इलेक्ट्रोन्सहरू छोड्ने काम गर्छ, अर्को इलेक्ट्रोन्सहरू यो यहाँबाट ब्याट्रीबाट करेन्ट सप्लाई भयो, फिलामेन्ट बत्ती बल्छ, बलिसकेपछि त्यो के हुन्छ इलेक्ट्रोन्सहरू त्यहाँबाट या क्याथोड रेहरू निस्किन सुरु गर्छ। के कुरा गरेँ मैले क्याथोड रेहरू निस्किन्छ, क्याथोड रेहरू या हामी त्यसलाई इलेक्ट्रोन्स भन्न सक्छौँ। त्यो इलेक्ट्रोन्सहरू मेटल टार्गेटमा एउटै पोइन्टमा गएर मेटल टार्गेटमा गएर फोकस गरोस् भनेर त्यसको लागि एउटा क्याप लगाइएको छ, त्यो क्यापको थ्रुबाट के गरिन्छ यो चारैतिर नगएर एउटा मेटल टार्गेटमा गएर मात्रै के गर्ने हो ठोक्किने हो। त्यसपछि अब हाई टेन्सन ब्याट्रीले यहाँ के गर्छ त्यसमा के भइहाल्यो, यो जुन फिलामेन्ट छ त्यो क्याथोडको काम गर्यो, मेटल टार्गेट जुन छ त्यो एनोडको काम गर्छ, क्याथोड एनोडको काम गर्छ। यहाँबाट जुन हाई टेन्सन ब्याट्री लगाइएको छ त्यो किन लगायो, जस्तै यहाँ अब यहाँबाट जुन इलेक्ट्रोन्सहरू निस्किन्छन् त्यो निस्किरहेको इलेक्ट्रोन्सहरू फास्ट एसिलेट गरेर यो मेटल टार्गेटमा गएर स्ट्राइक गरोस्, त्यसपछि स्ट्राइक गरेपछि बम्बार्ड भइसकेपछि बल्ल हाम्रो के हुन्छ एक्सरेको प्रोडक्सन हुन्छ। त त्यसको लागि एउटा एकदम जान्नुपर्ने कुरा छ, जहिले पनि यो जुन एनोड छ भने ब्याट्रीको हाई टेन्सन पोजिटिभसँग जोड्ने हो, हाई टेन्सन ब्याट्रीको पोजिटिभसँग र अर्को क्याथोडलाई ब्याट्रीको नेगेटिभसँग जोड्ने हो। त्यसपछि अब यो मेटल टार्गेट जुन छ यो पनि टङ्गस्टनै धातुबाट बनाइएको छ भने यहाँबाट हुन्छ कि यसलाई
45 डिग्री को एंगल में राखिन्छ। त्यो राख्नुको कारण के कि जुन इलेक्ट्रोन्स आएर मेटल टार्गेट में ठोकिन्छन् तो त्यहाँ देखि यदि सीधा प्लेन में राख दिएम भने तो सीधा ठोकियो तो सीधे फर्किन्छन्। त्यसले गर्दा हाम्रो त्यहाँबाट प्रोडक्शन एक्सरे को जुन ठाउँमा हामीलाई चाहियो त्यहाँ हामी पाउन अप्ठ्यारो हुन्छ। त्यसैले गर्दा के गरिन्छ यसलाई 45 एंगल में राखिन्छ कि त्यहाँबाट ठक्कर खाने बित्तिकै के गरोस् बाहिर निस्कोस्, अनि हामीले त्यसपछि त्यो एक्सरे को अब जे को लागि युज गर्ने हो त्यहाँ हामी युज गर्न सकौँ। यदि यी अब यो इलेक्ट्रोन्सहरू जब मेटल टार्गेट में ठक्कर खान्छ भने त्यसमा हाम्रो लगभग 98% त हिट को रूप में कन्वर्ट भइहाल्छ। जुन 98% त हिट में कन्वर्ट भइहाल्छ, ओन्ली 2% मात्रै एक्सरे में के हुन्छ कन्वर्ट हुन्छ, 2% मात्रै एक्सरे में कन्वर्ट हुन्छ। यसको मतलब 98% यदि हिट में कन्वर्ट भयो भने त यो जुन टंगस्टन बाट बनेको यो मेटल टार्गेट छ त्यो के भइहाल्छ एकदम हिट भइहाल्छ। त्यो हिट त्यो बडी हिटबाट बचाउनको लागि या त्यसलाई पगल्नबाट बचाउनको लागि त्यसको सर्फेसलाई यताबाट कोल्ड वाटर सप्लाई गरिन्छ। त्यो कोल्ड वाटरले के गरिदिन्छ यहाँबाट त्यसलाई वाटर सर्कुलेट भएपछि त्यसले के गर्छ कन्स्टेन्ट टेम्परेचर मेन्टेन गर्छ। यताबाट कोल्ड वाटर जान्यो अर्कोतिरबाट हट वाटर निस्किन्छ। त यो थियो पुरै एक्सरेले यो कुलाइडल ट्युबमा कसरी एक्सरे प्रोडक्सन हुन्छ त्यसको वर्किङ के हो यो सबै कुरा मैले तपाईँहरूलाई यहाँ सम्झाएँ। आशा छ पक्कै यो तपाईँहरूले बुझ्नुभयो होला। अब कुरा गरौँ यो कुलाइडल ट्युबको एडभान्टेज के छ। कुरा गर्नु पर्यो भने हामी एडभान्टेज अफ कुलाइड्स ट्युबको एडभान्टेज के छ यो पनि कहिले कहिले सोधिरहेको हुन्छ। त कुलाइड्स ट्युबको यदि एडभान्टेजको कुरा गर्छौँ भने हामी त पहिलो कुरा यसबाट हामी एक्सरे प्रोडक्सन गरेर कमर्सियल्ली युज गर्न सक्छौँ, एउटा त यो भइहाल्यो। अर्को यदि कुरा गऱ्यौँ भने यो कुलाइड्स ट्युबको थ्रुबाट हामीले इन्टेन्सिटी होस् क्वालिटी होस् त्यसलाई हामी के गर्न सक्छौँ कन्ट्रोल गर्न सक्छौँ। त यो हाम्रो दुईवटा पोइन्ट हामी यो भन्न सक्छौँ कि एउटा के भइहाल्यो हाम्रो कि इन्टेन्सिटी र क्वालिटी कन्ट्रोल गर्न सक्छौँ र यो ट्युबको थ्रुबाट एक्सरे प्रोडक्सन गरेर कमर्सियल्ली पनि यसलाई युज गर्न सक्छौँ। त हामी पढिसक्यौँ नेचर अफ एक्सरेको बारेमा, प्रोपर्टिजको बारेमा, एक्सरे कसरी प्रोडक्सन हुन्छ को युज गरियो, साइन्टिस्टको नाम के थियो हाम्रो, त्यसपछि कसरी प्रोडक्सन भयो, कुलाइड ट्युबको एडभान्टेज के भइहाल्यो। अब म तपाईँहरूलाई यसको इन्टेन्सिटीको बारेमा कुरा गर्छु, कन्ट्रोल अफ इन्टेन्सिटी। आशा छ यो पुरै फिगर बुझ्नुभयो होला, तपाईँहरूलाई इजी भइहाल्यो होला कि कसरी यो फिगर बनाउने र कसरी यसबाट कसरी यो फिगरको बारेमा हरेक कुराहरू बुझ्नु पऱ्यो। त्यो आशा छ सबै बुझ्नुभयो होला। अब म अझै अगाडि बढ्न चाहन्छु। यसमा हाम्रो यो ट्युबवेलको टपिकमा कुरा गर्छौँ भने अझै जान्नुपर्ने कुरा के छ, अब हामी प्रोडक्सन अफ एक्सरेको बारेमा बुझिसकेपछि अब म तपाईँहरूलाई कन्ट्रोल अफ इन्टेन्सिटीको कुरा गर्छु। कन्ट्रोल अफ इन्टेन्सिटी त्यो पनि के को एक्सरेको बारेमा, कन्ट्रोल अफ इन्टेन्सिटी अफ एक्सरे। त एक्सरेको इन्टेन्सिटी कन्ट्रोल गर्नको लागि सिधा कुरा हो कि हामीलाई थाहा छ यो इन्टेन्सिटी अफ एक्सरे जुन हुन्छ विच इज डाइरेक्टली प्रपोर्सनल टु द फिलामेन्ट करेन्ट हुन्छ। फिलामेन्ट करेन्ट है, इन्टेन्सिटी अफ एक्सरे इज डाइरेक्टली प्रपोर्सनल टु द फिलामेन्ट करेन्ट हुन्छ। यसको मतलब फिलामेन्टमा जुन करेन्ट सप्लाई भएको छ त्यसलाई एडजस्ट गरेर या क्याथोडलाई एडजस्ट गरेर हामी के गर्न सक्छौँ इन्टेन्सिटीलाई, एक्सरेको इन्टेन्सिटीलाई कन्ट्रोल गर्न सकिन्छ। त यो हाम्रो थियो कन्ट्रोल अफ इन्टेन्सिटी अफ एक्सरे। यसमा हामीले के बुझ्यौँ कि फिलामेन्टमा जुन करेन्ट सप्लाई गर्छौँ त्यो तरिकाबाट हामीले के गर्न सक्छौँ एक्सरेको इन्टेन्सिटी कन्ट्रोल गर्न सक्छौँ। यसको मतलब कि
फिलामेन्टबाट जुन बीम अफ इलेक्ट्रोन्स निस्किन्छ फास्ट एसिलेट गरेर हाम्रो मेटल टार्गेटमा ठोकिन्छ त त्यो प्रत्येक इलेक्ट्रोन्सहरू जति फास्ट जति नम्बर अफ इलेक्ट्रोन्स निस्किन्छ त्यति बढी एक्सरे प्रोडक्सन हुन्छ त त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो भने हामी फिलामेन्ट करेन्टको लाई एडजस्ट गरेर हामी कन्ट्रोल गर्ने हो त त्यसको लागि के गर्नु पऱ्यो अब भोल्टेज कतिको करेन्ट कतिको सप्लाई गर्ने त्यो एडजस्ट गरेर हामी इन्टेन्सिटीलाई कन्ट्रोल गर्न सकिन्छ अर्को यदि कुरा गर्छौँ भने कन्ट्रोलको कुरा यो हामीलाई एकदम जरुरी छ अबको कन्ट्रोल अफ क्वालिटी अफ एक्सरेको क्वालिटीको कन्ट्रोलको कुरा गऱ्यौँ भने योसँग रिलेटेड हाम्रो फर्मुला पनि आउँछ फ्रिक्वेन्सीको र अर्को वेभलेन्थको त त्यसमा हाम्रो न्युमेरिकल पनि छ त्यसले गर्दा यो राम्रै बुझ्नु होला तब कन्ट्रोल अफ क्वालिटी अफ एक्सरेको कुरा गर्नु पऱ्यो भने त क्वालिटी कन्ट्रोल भनेपछि रिलेटेड टु द फ्रिक्वेन्सी हुन्छ फ्रिक्वेन्सी कन्ट्रोल गर्नुको मतलब के हो क्वालिटी कन्ट्रोल गर्ने हो त फ्रिक्वेन्सी कन्ट्रोल गर्नु छ भने मैले जब तपाईँहरूलाई फिगर बनाएको थिएँ त्यो फिगरमा हेर्नुभयो होला माथितिर हामी के बनाएको थिएँ मैले हाई टेन्सन ब्याट्री बनाएको थिएँ त्यो हाई टेन्सन ब्याट्रीमा एकतिर नेगेटिभ र पोजिटिभ थियो भने नेगेटिभ जोडिएको थियो क्याथोडसँग पोजिटिभ जोडिएको थियो एनोडसँग त्यसो भए त त्यो क्याथोड र एनोड को बिचमा जुन यो भोल्टेज सप्लाई भइरहेको छ त्यसलाई एडजस्ट गरेर हामी के गर्न सक्छौँ क्वालिटीलाई कन्ट्रोल गर्न सक्छौँ यसको मतलब जुन हाई टेन्सन ब्याट्रीमा भोल्टेज सप्लाई गरिएको छ त्यो भोल्टेजलाई एडजस्ट गरेर मात्र हामी के गर्न सक्छौँ क्वालिटीलाई कन्ट्रोल गर्न सक्छौँ त्यसको लागि यदि हामी अगाडि बढ्छौँ भने यदि कुरा गर्छौँ भने इलेक्ट्रोन्सको मोसन कुरा गर्छौँ भने हामी त त्यसमा के छ कि म्याक्सिमम काइनेटिक इनर्जी अफ म्याक्सिमम काइनेटिक इनर्जी अफ इलेक्ट्रोन्स विच इज इक्वल टु द वर्क डन यो त हामीलाई पहिला पनि थाहा छ कि यो इनर्जी इक्वल टु वर्क डन भनेको वर्क इनर्जी थ्योरम हो अनि म्याक्सिमम काइनेटिक इनर्जी अफ इलेक्ट्रोन भनेको त हाम्रो फर्मुला के हुन्छ 1/2 mv² म्याक्सिमम चाहियो भने भेलोसिटी के हुनु पऱ्यो म्याक्सिमम हुनु पऱ्यो अब त्यसपछि वर्कडनको कुरा गर्छौँ भने इलेक्ट्रोनको केसमा त केसँग इक्वल हुन्छ ई भीसँग इक्वल हुन्छ ई भनेको चार्ज अफ एन इलेक्ट्रोन भी भनेको पोटेन्सियल डिफरेन्स यदि यसको वर्कडनको कुरा गर्नुहुन्छ भने हामीलाई थाहा छ जनरल फर्मुला वर्कडन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो फोर्स भनेको यदि चार्जको कुरा गर्छौँ भने इलेक्ट्रोनको केसमा त ई इन्टु क्यापिटल ई हुन्छ अर्को डी छँदैछ फेरि ईको ई भइहाल्यो ई इलेक्ट्रिक फिल्ड हो भने इलेक्ट्रिक फिल्डको फर्मुला के छ हाम्रो भी अपन डी छ अनि इन्टु यो डी डीसँग डी क्यान्सिल हुन्छ अनि के आउँछ इभी त वर्क डन भनेको इलेक्ट्रोनको केसमा के भइहाल्यो इभी भइहाल्यो यसलाई हामी इक्वेसन 1 मान्दिउँ अझै कुरा गर्नु पऱ्यो भने सेम त्यही म्याक्सिमम काइनेटिक इनर्जी अफ इलेक्ट्रोन जुन छ त्यो इक्वल टु द के हुन्छ म्याक्सिमम इनर्जी अफ एक्सरे हुन्छ त म्याक्सिमम काइनेटिक इनर्जी भनेको यही भइहाल्यो 1/2 mv² अनि म्याक्सिमम इनर्जी अफ एक्सरे भइहाल्यो भने त्यो फोटोनको इनर्जीसँग इक्वल हुन्छ त्यसो भए एच एफ म्याक्स भइहाल्यो किनभने हामीलाई थाहा छ इनर्जी अफ फोटोन इजकल टु के हुन्छ एचएफ त्यही मैले लेखेँ म्याक्सिममको लागि फ्रिक्वेन्सीलाई के गरेँ म्याक्सिमम गरेँ फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द इनर्जी हुन्छ इनर्जी फ्रिक्वेन्सी बढ्यो भने इनर्जी पनि बढ्छ त्यो कुरा आइदियो अब यसलाई मैले इक्वेसन हो 2 मानिदिएँ अब दुइटै इनर्जी हो यो पनि काइनेटिक इनर्जी इक्वल टु यो पनि काइनेटिक इनर्जी त दुइटै आपसमा के हुन्छ इक्वल हुन्छ त हामी इक्वल गरौँ त इक्वल गर्दाखेरि के आइहाल्छ भनेपछि फ्रम इक्वेसन 1 and 2 कुरा गर्नु पऱ्यो भने के भइहाल्छ एच एफ म्याक्स इक्वल टु के हुन्छ इभी यदि यहाँबाट फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने कन्ट्रोल अफ क्वालिटी अफ एक्सरे निकाल्नु पऱ्यो भने के भइहाल्छ इभी अपन एच ई भनेको चार्ज अफ एन इलेक्ट्रोन भी भनेको पोटेन्सियल डिफरेन्स एच भनेको के भइहाल्यो प्लाङ्क कन्स्टेन्ट जुन कि हामीलाई भ्यालु अलरेडी थाहा छ ई भनेको चार्ज अफ एन इलेक्ट्रोन कति 1.6 × 10⁻⁹ कलम प्लाङ्क कन्स्टेन्ट पनि थाहा छ हामीलाई
लेंग कॉन्स्टेंट भनेको कति हुन्छ? हाम्रो 6.62 इंटू 10^-34 जूल सेकेंड हुन्छ। तर यदि क्वेशन में यदि न्यूमेरिकल हेर्नुहुन्छ भने त्यहाँ एक्सरे को केस में वेवलेंथ सोधेको छ, त त्यसको लागि मैले यहाँ गरे कि वेवलेंथ निकाल्नु छ भने हामीलाई थाहा छ सिन्स एफ भनेको त सी बाई लेम्डा हुन्छ, त्यसो एफ को ठाउँमा हामी के पुट गर्दम सी बाई लेम्डा पुट गर्दम, एफ को ठाउँमा सी बाई लेम्डा त्यो पुट गर्यो भने बाकी के बच्यो ई भी अपन एच। अब हामी लेम्डा निकाल्नु छ भने यता गर्दिम बाकी यता गर्दिम, त्यसो क्रस मल्टिफिकेसन, द्याट्स वाई वी गेट द वेभलेन्थ लेम्डा इज कल टू एचसी बाई ईभी। त यो हाम्रो वेभलेन्थको के भइहाल्यो फर्मुला भइहाल्यो, यसबाट हामी एक्सरेको लागि वेभलेन्थ निकाल्न सक्छौँ। अझै यदि कुरा गर्नु पऱ्यो यो त भइहाल्यो क्वालिटी कन्ट्रोलको कुरा, अब बल्ल हाम्रो लास्टमा के बचेको छ यदि यो च्याप्टरको कुरा गऱ्यौँ भने युजेज, एक्सरेको कहाँ युजेज छ या युजेज अफ एक्सरे के हो त्यसको लागि कुरा गर्नु पऱ्यो भने एउटा हामी याद राख्नु के डायग्नोसिसमा, डायग्नोसिसको कुरा गर्नु पऱ्यो भने शरीरको कुनै पनि पार्टमा मानव बोन्स ब्रेक भइसकेको छ भने डायग्नोसिसको थ्रुबाट त्यो बोन्सलाई हामी त्यसको फ्र्याक्चर पत्ता लगाउन सक्छौँ। अर्को दोस्रो कुरा गर्नु पऱ्यो भने हामीले रेडियोथेरापीमा शरीरमा कुनै पनि फोरिजिने बडी आइसकेछ, कुनै सानो गाँठो आइसकेछ भने त्यसलाई हामी रेडियोथेरापी गरेर त्यसलाई डिस्ट्रोय गरेर हामी त्यसलाई त्यसको भने एक्सरेको त्यहाँ पनि युजेज गर्न सकिन्छ। इन्जिनियरिङमा युजेज छ, त्यसपछि रिसर्चमा युजेज छ, डिटेक्टरको रूपमा पनि एक्सरेलाई युज गर्न सकिन्छ। हामीलाई थाहा छ जस्तै कुनै प्लेनमा क्रेक भइहाल्यो, कुनै ठुलो बिल्डिङमा क्रेक भइहाल्यो भने त प्लेनमा ठुलो बिल्डिङमा क्रेक भयो भने त सिम्पली देखिन्न भने हामीले के गरिन्छ एक्सरेको थ्रुबाट त्यसलाई हामी त्यो प्लेनको क्रेकलाई बिल्डिङको क्रेकलाई के गर्न सक्छौँ पत्ता लगाएर त्यसलाई हामी युज गर्न सक्छौँ र त्यसले गर्दा एक्सरेको धेरै युजेज छ। त्यति मात्रै हेर्नुहुन्न होला, प्लेनहरूको यदि अझै कुरा गर्नु पऱ्यो विभिन्न गार्डहरूले सानो डिभाइसहरू लिएको हुन्छन्, त्यसपछि पत्ता लगाउँछन् कि शरीरमा कुनै प्रकारको मेटल डिटेक्टर त छैन, मेटलहरू त छैन, त्यो सबै पत्ता लगाउनको लागि पनि एक्सरेको युजेज गरिन्छ। अब लगभग हामी बुझ्नुपर्ने एक्सरेको बारेमा यति थियो। मलाई आशा छ यो भिडियोबाट तपाईँहरूले पक्कै एक्सरे सम्बन्धी सबै कुराहरू बुझिसक्नुभयो होला र चाहिने जतिको नोट पनि पक्कै लेख्नुभयो होला आशा छ। म धन्यवाद।